हेलो साथीहरुलाई मेरो FTandPK च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज हजुरहरुलाई एउटा कुर्ता कटिङ कसरी गर्न सकिन्छ भन्ने विषयमा हजुरको माझमा मैले भिडियो ल्याएको छु र यो कुर्तामा मैले यसको पुरा डिटेल बाइ डिटेल राखिदिएको छु। यसलाई तपाईले हेरेर फर्मुला बुझ्न सक्नुहुन्छ। यसको कटिङ कसरी गर्ने यस विषयमा पनि तपाईले जानकारी लिन सक्नुहुन्छ। हुन्छ साथीहरु, आजको यस टपिकतिर हामी लागौं। यतिखेर म कपडामा आइसकेको छु। नाप बताउन गइरहेको छु। नाप यसको लम्बाई 40, यसको छाती 32, यसको 29 कम्मर र यसको हिप 35, यसको तिरा 14.5 र यसको बाहुला 9 र बाहुलाको मोरी 9 इन्च रहेको छ। हुन्छ, हामी यस नापमा कटिङ गर्नेछौँ। पहिला हामीले यसरी कपडालाई चाहिँ राम्रोसँग निकाल्नु पर्ने हुन्छ। यो चाहिँ ब्याक साइडको कपडा है। यसरी हजुरले सिधा राख्न सक्नुहुन्छ। पहिला कपडा चाहिँ यसरी यहाँ तलको यो साइड चाहिँ यसरी म्याच गराउनु होला। यसरी म्याच गरेर हजुरले कपडा राख्न सक्नुहुन्छ। यसरी कपडा पहिला राम्रोसँग हजुरले कपडालाई सेप गरेर राख्न सक्नुहुन्छ। अनि त्यसपछि मात्र ड्राफ्ट हान्नु होला, अनि फरक पर्ने छैन। पिस कपडाको लागि अलि मुस्किल हुन्छ। तलमाथिका बुट्टाहरू मिलेको छ कि छैन यसरी हेर्नु होला। र बुट्टाहरू हाम्रो चाहिँ अलरेडी फिक्स मिलेको छ, मैले मिलाइसकेको छु। र यदि तपाईँ यस विषयमा चाहिँ एकदम गम्भीर भएर राम्रोसँग कपडालाई म्याच गरेर हैन, बुट्टाहरूलाई म्याच गरेर राख्नु होला। अनि राखिसकेपछि अब हामी चाहिँ यसको माथि साइडमा यसरी हजुरले पनि यसरी सिधा लाइन दिन सक्नुहुन्छ, सिधा स्केलबाट। र यसको मैले चाहिँ नर्मल तरिकाले 4 इन्ची बराबरको माथि काँटी राखिदिन्छु, किनकि यसको गला चाहिँ पहिल्यै अलरेडी खोलिसकेको छ। त्यही कारणले गर्दा पनि म 4 इन्ची मात्र राखिदिन्छु। र यहाँदेखि हामी यसरी यो पहिला फिता राख्छौँ। 7 इन्ची बराबर यसको छातीको भागमा राखिदिन्छौँ। 14 इन्ची बराबर यसको कम्मर र 20 इन्ची बराबर यसको तलको हिप राखिदिन्छौँ। र हाम्रो अब यसलाई तल फुल यसको लम्बाई 40 इन्ची रहेको छ। 40 मा हजुरले चिन्ह दिनुहोस्। यसलाई हामीले माथि सार्नुपर्छ। यसलाई चाहिँ माथि कपडामा सार्नुपर्छ। यसको लागि हजुरले ब्याक पार्टमा सिक्न सक्नुहुन्छ। ब्याक पार्टमा अब यसरी सिधा लाइन तान्नुहोस् पुरै। कम्मर 29 छ। 29 डिभाइड 4 गर्दा 7.25 भएको छ। र 7.25 मा हामी चिन्ह लगाउँछौँ। त्यसपछि 1.5 इन्च हामी लुजिङ छोड्दछौँ। पैँतिस डिभाइड 4 गर्नेछौँ हिपमा। 35 डिभाइड 4 यसरी। र छाती चाहिँ 32 डिभाइड 4 गर्नेछौँ। 32 डिभाइड 4 गर्दा 8 इन्च हुन्छ। अनि 1.5 इन्च लुजिङ छोड्नेछौँ। यसरी यो माथिको भागलाई पनि सिधा गर्न सक्नुहुन्छ। यसरी। अनि हाम्रो यहाँनिर जति छ लगभग 10.5 भएको छ। यहाँदेखि यहाँसम्म जति हुन्छ त्यतिलाई नै हामी तल राख्नुपर्ने हुन्छ।
यसरी तल राखेर यसरी चाहिँ हजुरले मार्कर लगाएर अनि अब कटिङ गर्न सक्नुहुन्छ। म कटिङ गर्दैछु। मैले यसलाई कटिङ गरिदिइसकेँ। हिपमा चिन्ह लगाउन सक्नुहुन्छ र कम्मरमा अनि यहाँको सिलाइ गर्ने भागबाट पनि। अब यो लेसलाई हामीले यसरी नर्मल तरिकाले यसरी निकालिहाल्छौँ। पहिला यसलाई हामी माथि सार्नुपर्ने हुन्छ। पछि हामी माथि टाँसेर सिलाइ गर्नुपर्छ यसको। यो कपडालाई चाहिँ पहिला कटिङ गर्नुभन्दा पहिला आइरन गर्नु होला। मैले पनि आइरन गर्न पर्थ्यो, तर हामीसँग चाहिँ अहिले बिजुली पर्याप्त नभएको कारणले गर्दा मैले आइरन गरेको छैन। र हजुरले चाहिँ नयाँ मानिसले चाहिँ विशेष गरी आइरन गरेर कटिङ गर्नु होला भन्न चाहन्छु। यसरी है। जस्तो गरेर अगाडि राखेको छ त्यसरी नै यो पछाडिको भागलाई पनि काट्न सकिन्छ। पछाडि यो चाहिँ कठाला बनाइदिनु पर्ने हुन्छ। यसरी मैले कटिङ गरिसकेको छु यहाँनिर। र अब यसको पुरा लम्बाइ चाहिँ 40 इन्ची छ। यहाँनिर देख्न सक्नुहुन्छ 40 इन्ची। र यहाँनिर हामीले अरू कपडा राखेर भित्र साइड फोल्डिङ गर्नुपर्ने हुन्छ। कपडा चाहिँ छोटो थियो। जो यो लेस छ, यो लेसलाई चाहिँ मैले यसको यो फेरमा मैले यसलाई यसरी राख्नुपर्ने हुन्छ। पछाडि त्यो सिलाइ गर्दाखेरि पछाडि हुन्छ त्यो चाहिँ। यो दाहिने साइडमा अलिक ठुलो गरेर देब्रे साइडमा सानो गरेर हाल्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ छातीको डिभाइड 4 गरेर हजुरले राख्न सक्नुहुन्छ। छातीको चाहिँ डिभाइड 4। यसको लम्बाइ 9 इन्ची र 2 इन्ची फोल्डिङ र यसको मोरी पनि 9 इन्ची रहेको छ। 9 इन्ची हेरेर राख्न सक्नुहुन्छ। त्यसपछि 1.5 इन्ची लुजिङ राख्न सक्नुहुन्छ। यहाँ जति छाती छ छातीको चौथो भाग लगाउन सक्नुहुन्छ यहाँनिर। र यहाँनिर चाहिँ यसरी राउन्ड सेप दिन सक्नुहुन्छ। यसरी हजुरले गर्न सक्नुहुन्छ नर्मल तरिकाले। मैले स्केल लगाएको छैन, यहाँनिर ड्राफ्ट हालेको छैन। नर्मल तरिकाले यसरी चाहिँ कटिङ गर्न सक्नुहुन्छ। बाउला चाहिँ यो चाहिँ बाउला भइसकेको छ। र यहाँनिर चाहिँ अगाडिको पाटा पछाडिको पाटा मैले चाहिँ जो हजुरको अगाडि देखाइसकेको छु। अनि त्यो हजुरहरूले देखि पनि सक्नुभएको छ। यस विषयमा केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको लागि भने हामी यो भिडियो यतिकै राख्छौँ र आउँदा भिडियोहरूमा भेट्ने
छौँ। हुन्छ, आजको लागि छोड्छौँ।